हेलो मिन्ना-सान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 15 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। हामीहरूले लेसन 15 को ग्रामरमा पढ्ने भनेको चाहिँ के हो भने मैले यहाँ बुदागतमा लेखिदिएको छु। सबैभन्दा पहिला छ पर्मिसन कसरी माग्ने र दिने। ल हेर्नु है, लेसन 15 को ग्रामरमा हामीले सबैभन्दा पहिला पढिन्छ पर्मिसन कसरी माग्ने, त केही कुराको पनि अनुमति कसरी माग्ने र अनुमति कसरी दिने है, त्यसको बारेमा पढिन्छ। त्यसै गरी अर्को छ प्रोहिबिसन, निषेधित अथवा मनाही छ भनेर कसरी। अब पर्मिसन त माग्न सिकियो, तर अब निषेधित छ हैन, मनाही छ भनेर कसरी भन्न सिक्ने त हैन, त्यो बारेमा पनि सिकिन्छ। त्यसै गरी तेफम प्लस इमास, लेसन 14 मा पनि हामीहरूले तेफम प्लस इमासको बारेमा पढेको थियौँ। केही कुरा पनि गर्दैछौँ, जस्तै पढ्दैछु, खाँदैछु भनेर भन्दा कसरी भन्ने है, बेन्क्यो सिते इमास, ताबेते इमास भनेर चाहिँ तेफम प्लस इमासको प्रयोग गर्न सिकेको थियौँ भने अब चाहिँ एक्स्ट्रा, अब चाहिँ तेफम प्लस इमास अरू पनि चिजमा कसरी प्रयोग हुन्छ भन्ने बारे त्यो सिक्छौँ। त्यसै गरी अन्तिममा मोत्ते इमास है, मोत्ते इमास र सित्ते इमास, यिनीहरूको बारेमा बुझ्छौँ। सबैभन्दा पहिला हामी जाउँ अब पर्मिसन कसरी माग्ने अनि दिने। ल, अब हामीले सिक्छौँ पर्मिसन कसरी माग्ने अनि दिने भनेर है। अब पर्मिसन माग्न अथवा दिनको लागि के गरिन्छ भने भर्बको तेफम है, हामीहरूले लेसन 14 मा पढेको भर्बहरूको बारेमा है, जति पनि मास फर्महरू हामीले अहिलेसम्म पढ्यौँ, ताबे मास, नोमी मास, सुई मास, हाइरी मास है, जति पनि मास फर्म हामीले पढ्यौँ तिनीहरूलाई के भनिन्छ त भर्ब हुन् है। जति पनि मास फर्मका हामीले शब्दहरू पढ्यौँ तिनीहरू भनेको भर्ब हो है। तिनीहरूलाई के गर्ने त हामीले ते फर्ममा लिएर जानु पर्यो। पर्मिसन माग्दाखेरि अलवेज हामीले तिनीहरूलाई ते फर्ममा लिएर जानु पर्यो र त्यो मास फर्मको भर्बलाई ते फर्ममा कसरी लिएर जाने भनेर मैले लेसन 14 मा राम्रोसँग भनेको छु, तपाईँहरूले त्यो भिडियोमा हेर्नु होला है। अब भर्बलाई ते फर्ममा लिएर जाने, त्यसपछि के लेख्ने त मो इ देश है। अब देश भनेर पर्मिसन दिँदाखेरि देश भनेर भनिन्छ। अब प्रश्न गर्दाखेरि देशका है, पर्मिसन माग्दाखेरि चाहिँ देशका भन्ने र पर्मिसन दिँदाखेरि देश भनेर भनिन्छ है। के गर्नु पर्यो त भर्बलाई ते फर्ममा लिएर जाने अनि मो इ देश अथवा का है। मो इ देश भनेको चाहिँ ए पनि हुन्छ है, इ भनेको चाहिँ एक्जेक्टिभ हो, इ एक्जेक्टिभ है। भर्बलाई ते फर्ममा लिएर जाने र मो इ देश अथवा काको प्रयोग गर्ने। अब कसरी प्रयोग गर्ने भनेर हामीहरू इक्जाम्पल हेरौँ है। जसरी मैले एउटा मास फर्मको भर्बको इक्जाम्पल लिएको छु, हाइरी मास। हाइरी मास भनेको इन्टर। हामीहरूले चाहिँ है, हामीले कन्सल्टेन्सीहरूमा जापानिज ल्याङ्ग्वेज पढिरह्यो होला, त्यहाँ हामीले सिक्ने भनेकै सबैभन्दा पहिला पर्मिसन माग्ने, के म भित्र आउन सक्छु, मे आई कम इन भनेर ऊ गर्न सकिन्छ होइन, मतलब सिक्न सकिन्छ है यो कुराहरू। जस्तै अब तपाईँको हामीहरूले हाइरी मास लियौँ है, हाइरी मास भनेको इन्टर। अब के म भित्र आउन सक्छु, मे आई कम इन सर भनेर भन्दा सेन्सै हाइते मो इ देशका है। हाइरी मासको ते फर्म के हुन्छ त हाइते। हाइरी मास भनेको फर्स्ट ग्रुप भर्ब हो र हाइरी मासलाई ते फर्ममा लिएर जाँदा के हुन्छ त हाइते। हाइरी मासको ते फर्म हाइते अनि मो इ देशका। देशका किन त हामीले पर्मिसन माग्दैछौँ, मे आई कम इन है, हाइते मो इ देशका, मे आई कम इन, के म भित्र आउन सक्छु। अब तपाईँहरूले यसको एन्सर दिँदाखेरि के हुने भयो त हाई हाइते मो इ देश है, यस यु मे कम इन। हाई हाइते, हाइरी मासको यो ते फर्म हाइते मो इ देश। अब एन्सर दिँदाखेरि देश हुने भयो है। प्रश्न गर्दाखेरि का भनेर हुन्छ, पर्मिसन माग्दा का र एन्सर दिँदाखेरि देश। हाइते मो इ देशका, मे आई कम इन, के म भित्र आउन सक्छु। हाई हाइते मो इ देश, यस यु मे कम इन है। अब त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, सुइमासको। सिगरेट टुबेको खान्छु भन्दा सुइमासको प्रयोग गरिन्छ है। अब जस्तै हामीले भनिन्छ नि, केन आई स्मोक, मे आई स्मोक, सिगरेट पिउन सक्छु भनेर भनिन्छ नि त है। कुनै पनि ठाउँमा गएपछि हामीहरूले भनिन्छ नि सिगरेट पिउन सक्छु। सुत्ते मो इ देशका है, सुइमासको ते फर्म के हुने भयो त सुत्ते है। सुत्ते मो इ देशका, यो मो इ देशका कहाँबाट आयो त यहाँबाट है, मो इ देशका। सिगरेट पिए पनि हुन्छ अथवा सिगरेट पिउन सक्छु भनेर प्रश्न गर्न सक्यो है, पर्मिसन माग्न सक्यो। अब पिउन सकिन्छ भने अब पिउन सक्नुहुन्छ, यस यु मे स्मोक अथवा यु क्यान स्मोक भनेर भन्दा हाई सुत्ते मो इ देश
है पिउन सक्नुहुन्छ भनेर चाहिँ पर्मिसन दिन सकिन्छ। त्यसै गरी किमास है, किमास भनेको आउँछु कम। अब एउटा इक्जाम्पल बनाएको छु मैले, जस्तै आसाते कितेमो इ देशका, आसाते भनेको पर्सि है, किमासको तेफम किते, कितेमो इ देशका पर्सि आए पनि हुन्छ अथवा पर्सि आए हुन्छ है। यसरी तपाईँहरूले इक्जाम्पलमा चाहिँ अब मो इ देशका छ भने आए पनि हुन्छ, अब मो छ भन्नेमा पनि हुन्छ भनेर नबुझ्दा पनि भयो है। अब जस्तै पर्मिसन माग्दा, अलवेज पर्मिसन माग्दा जापानमा अलवेज यही फर्मको युज हुन्छ, मो इ देशका है, भर्बलाई ते फर्ममा लिएर जाने अनि मो इ देशकाको प्रयोग गर्ने है, अलवेज पर्मिसन माग्दा। अब के भयो त, आसाते कितेमो इ देशका पर्सि आए हुन्छ अथवा पर्सि आए पनि हुन्छ, जसरी बुझ्नुहोस् तपाईँलाई जसरी सजिलो लाग्छ है। अब एन्सर दिँदाखेरि हाई इ देश, अब तपाईँहरूले हाई कितेमो इ देश भन्दा पनि भयो अथवा हाई इ देश आए हुन्छ भनेर भन्दा पनि हुन्छ है। अब यहाँ पनि दोस्रोमा त्यसै गरी हाई इ देश भन्दा पनि भयो, सुत्तेमो इ देश नभनेर हाई इ देश भन्दा पनि हुन्छ, सुत्तेमो इ देश भन्दा पनि हुन्छ। त्यसै गरी हाई हाइतेमो इ देश भन्दा पनि भयो अथवा हाई इ देश भनेर भन्दा पनि भयो। अब हामीहरू अझै केही इक्जाम्पल बनाऊ है, यसलाई पर्मिसन कसरी माग्ने अनि दिने भन्ने बारे। त्यसै गरी हामीले पर्मिसन माग्न सकिन्छ, केन आई पार्क माई कार हेयर है, के म कार पार्क गर्न सक्छु, के म कार स्टप गर्न सक्छु यहाँ है, यहाँ के म यहाँ कार आफ्नो स्टप गर्न सक्छु भनेर भन्दा के भन्न सकिन्छ त, कोकोनी कुरुमाओ तोमेतेमो इ देशका है, तोमेते कहाँबाट आयो त, तोमेमास, तोमेमास भनेको के हो त, कार स्टप गर्नु अथवा साइकल स्टप गर्नु अथवा पार्क गर्नु भन्दा के भनिन्छ, तोमेमासको प्रयोग गरिन्छ है। र तोमेमासको तेफम के हुन्छ त, तोमेते है। अब के हुने भयो त, कोकोनी कुरुमाओ तोमेतेमो इ देशका है, के म कार यहाँ पार्क गर्न सक्छु है, यहाँ कार पार्क गर्न सक्छु अथवा यहाँ कार पार्क गरे पनि हुन्छ भनेर प्रश्न अथवा पर्मिसन माग्न सकिन्छ। त्यसै गरी नेक्स्टमा हामीले हेरौँ, केन आई प्ले देयर है, के म खेल्न सक्छु अथवा के म त्यहाँ खेल्न सक्छु। अब खेल्न सक्छु प्ले है भन्दा के भन्छ, आसोबिमास है, आसोबिमास भनेको खेल्नु रमाउनु भन्दा आसोबिमासको प्रयोग गरिन्छ है। जस्तै के हुने भयो त, सोक्को है, अब देयर भन्दा सोक्को है, त्यहाँ सोक्को दे आसोन्देमो इ देशका है, त्यहाँ खेले पनि हुन्छ अथवा त्यहाँ खेल्न सक्छु भनेर पर्मिसन मागेको। आसोबिमासको तेफम के हुन्छ त, आसोन्दे, सोक्को दे आसोन्दे मो इ देशका, त्यहाँ खेल्न सक्छु। अब तपाईँहरू यहाँ कन्फ्युज हुनु होला है, यहाँ सरले माथि कोको नि लगाउनु भएको छ, त्यसै गरी तल सोक्को दे किन लगाउनु भएको छ। अब तोमेमास है, तोमेमास भनेको स्टप गर्नु अथवा पार गर्नु भनिन्छ, त्यहाँ केही एक्सन भएको छैन, त्यसैले प्लेस आएको छ र तपाईँहरूले केही चिज तोमेमासको प्रयोग गर्दै हुनुहुन्छ त्यहाँ भने अलवेज प्लेसको पछाडि नि पार्टिकल लगाइन्छ है तोमेमाससँग, किनभने तोमेमास भनेको एक्सन होइन है, उसले पार गर्यो सक्यो। त्यसै गरी आसोबिमास, आसोबिमासको के हुन्छ भने, जस्तै आसोबिमास भनेको चाहिँ रमाउनु हो है, तपाईँहरू त्यहाँ एक्सन गर्दै हुनुहुन्छ, त्यसैले आसोबिमासको पछाडि चाहिँ प्लेसको पछाडि दे पार्टिकल लाग्छ, किनभने त्यहाँ एक्सन हुन्छ। ल यो भयो हाम्रो पर्मिसन कसरी माग्ने भन्ने बारे। अब हामी चाहिँ प्रोहिबिसन है, केही कुरा पनि मनाही छ भनेर भन्दा कसरी भनिन्छ त्यो सिक्छौँ। मैले यसमा चाहिँ अलिकति अरू केही थप्न चाहेँ है, तपाईँहरूलाई अरू केही भन्न चाहन्छु। जस्तै अब हामीहरूले चाहिँ केनाइमा पार्क माई कार हेयर कोकोनी कुरुमाओ तोमेतेमो इ देशका भनेर पर्मिसन माग्यौँ भने यसको एन्सर चाहिँ हामीले यसरी पनि दिन सकिन्छ है, हाई इ देश अथवा देशियो भनेर पनि भन्न सकिन्छ है। त्यसै गरी सोक्को दे आसोन्देमो इ देशका है, त्यहाँ खेले पनि हुन्छ भन्दाखेरि हाई इ देश भने पनि भयो अथवा हाई इ देशियो भनेर भने पनि भयो है। त्यसै गरी एउटा लास्ट चाहिँ पर्मिसन माग्ने तरिका पनि म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु है इक्जाम्पल सहित। जस्तै के छ त, कोनो खासा ओ खारितेमो इ देशका, यो खारिते कहाँबाट आएको त, खारीमासबाट है, खारीमास है, सापट्टि लिनु। अब त्यसै गरी तपाईँलाई कसैले चाहिँ क्वेसन गर्यो, पर्मिसन माग्यो, तपाईँसँग केही कुराको चाहिँ अनुमति माग्दाखेरि के सोध्यो भने यो छाता लिए पनि हुन्छ है, कोनो खासा हो खारितेमो इ देशका, यो छाता लिए हुन्छ
अब तपाईले चाहिँ यसको एन्सर तीनटा तरिकाले दिन सकिन्छ के है। जस्तै ई देश्यो दौजो भनेको चाहिँ अब ए भने पनि भयो, हाई भने पनि भयो है, जे भन्दा पनि भयो, हाई अथवा ए जे भन्दा पनि हुन्छ। अब ई देश्यो दौजो हुन्छ, लिनुहोस् है, दौजो भनेको लिनुहोस्। अब त्यसै गरी अर्को तरिकाले हाई खारितेमो ई देश लिए पनि हुन्छ है। त्यसै गरी अर्को हाई ई देश अथवा हाई भन्नुस् अथवा ए भन्नुस् है, त्यसपछि ई देश हुन्छ। यसरी चाहिँ तीन तरिकाले अनुमति दिन सकिन्छ तपाईहरुलाई कसैले चाहिँ अनुमति माग्यो भने है तपाईहरुसँग। अब हामीहरु सिक्छौं प्रोहिबिसन मनाहीको बारेमा। त्यसै गरी अब कुनै कुरा पनि तपाईहरुसँग पर्मिसन माग्ने कसरी भनेर चाहिँ हामीले यो कुरा सिक्यौं है, कसैसँग पर्मिसन कसरी माग्ने केही कुराको पनि। त्यसै गरी अब पर्मिसन माग्दाखेरि हुन्छ पर्मिसन दिन त सिक्यौ, हुन्छ भनेर अब नाइ कसरी भन्ने त मनाही छ भनेर कसरी भनिन्छ भने भर्बको ते फर्म है, मास भर्बलाई ते फर्ममा लिएर जाने प्लस के लेख्नु पर्यो त वा इकेमासेन, यो हा हैन है, यो वा हो, वा इकेमासेन, जसले चाहिँ के अर्थ दिन्छ यसो यसो गर्न मनाही छ है। जस्तै इक्जाम्पलमा हेरौँ हामीले, कोको नि सुत्तेमो ई देशका है, सुत्ते कहाँबाट आयो त सुइमासबाट है, सुइमास भन्ने भर्बबाट सुत्ते भएको। यहाँ सिगरेट पिउन सकिन्छ है। अब त्यसै गरी तपाईहरुले यसको एन्सर के दिनु पर्यो त अब मनाही छ भनेर भन्नु पर्यो, निषेधित छ भन्नु पर्यो। यहाँ चाहिँ सिगरेट पिउन मनाही छ भन्दाखेरि के भन्न सकिन्छ त अब कसैले तपाईलाई प्रश्न गर्यो कोको नि सुत्तेमो ई देशका इए सुत्ते वा इकेमासेन, पिउन चाहिँ मनाही छ है, सिगरेट पिउन मनाही छ भनेर यसरी वा इकेमासेन भनेको चाहिँ केही कुरा पनि गर्न मनाही छ भन्दा भर्बलाई ते फर्ममा लिएर जाने अनि वा इकेमासेन भनेर थप्ने है। पर्मिसन गर्दा मो ई देशका भर्बलाई ते फर्ममा लिएर गएर मो ई देशका भनेर पर्मिसन गरिन्छ। अब मनाही छ निषेधित छ भनेर भन्दा भर्बलाई ते फर्ममा लगेर वा इकेमासेन थपिन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल छ सोकोदे सुवात्तेमो ई देशका, सुवात्ते कहाँबाट आएको त सुवारीमास भन्ने भर्बबाट है, सिट डाउन। के भयो त त्यहाँ बस्न सकिन्छ, त्यहाँ बसे पनि हुन्छ भनेर पर्मिसन माग्यो। अब सकिन्न भनेर भन्दा इए इकेमासेन भन्दा पनि भयो है। अब इए सुवात्ते वा इकेमासेन भन्दा पनि हुन्छ, इए इकेमासेन भनेर भन्दा पनि हुन्छ है। अरु हामीहरुले अझै इक्जाम्पल बनाऊ के ल। त्यसै गरी यो इक्जाम्पलमा हेरौं, जस्तै के छ त पासोकोन ओ चुखात्तेमो ई देशका, पर्सनल कम्प्युटर युज गरे पनि हुन्छ। अब यसमा एन्सर दिनु पर्यो है, ए ई देश है हुन्छ भनेर भन्न पनि सक्यो है, ए ई देश भन्दा पनि भयो अथवा ए ई देश्यो भन्दा पनि भयो अथवा चुखात्तेमो ई देश भनेर भन्दा पनि भयो है। पर्मिसन ओकेमा दिँदा यसमा दिँदा। अब त्यसै गरी नेगेटिभमा दिँदा मनाही छ भन्दा के भन्न सकिन्छ त इए चुखात्ते वा इकेमासेन प्रयोग गर्न मनाही छ अथवा इए इकेमासेन भन्दा पनि हुन्छ है। इए इकेमासेन भन्दा मनाही छ भयो र इए चुखात्ते वा इकेमासेन भनेको प्रयोग गर्न मनाही छ, एकदम स्ट्रिक्टली प्रोहिबिटेड है। मनाही छ भन्दा चाहिँ इकेमासेनको प्रयोग गरिन्छ है, यसरी चुखात्ते वा इकेमासेन भन्दा पनि भयो अथवा इकेमासेन भनेर भन्दा पनि भयो है। त्यसै गरी अर्को तरिकाले चाहिँ अब हुन्छ नि त कसैलाई अब झट्ट भन्न चाहिँ अलिकति गाह्रो हुन्छ हैन, सिधै तरिकाले अब नाइ मिल्दैन निषेधित छ भनेर भन्न गाह्रो हुन्छ भने हामीले यसरी पनि एन्सर दिन सकिन्छ है। सुमिमासेन च्योत्तो सरी कृपया भने जस्तो चाहिँ यसले उदिन्छ है, मिल्दैन, यसले पनि मिल्दैन भन्न खोजेको तर अलिकति पोलाइट तरिकाले है। सुमिमासेन च्योत्तो, अब कसैले सोध्यो तपाईलाई पासोकोनो चुखात्तेमो ई देशका, सुमिमासेन च्योत्तो अलिकति कृपया मिल्दैन कि भनेर भन्ने जस्तो चाहिँ यसले दिन्छ है। यो भनेको पोजिटिभ फर्ममा भन्ने तरिका र स्ट्रिक्टली प्रोहिबिटेड छ मिल्दै मिल्दैन भन्ने तरिका चाहिँ इए चुखात्ते वा इकेमासेन अथवा इए इकेमासेन भन्ने है। त्यसै गरी नेक्स्ट इक्जाम्पल छ सोकोदे ताबाको ओ सुत्तेमो ई देशका, त्यहाँ सिगरेट पिए पनि हुन्छ है। अब यसको एन्सर के छ त ए ई देश हो अथवा ए ई देश भनेर चाहिँ यसमा एन्सर दिन सक्यो। त्यसै गरी इए सुत्ते वा इकेमासेन
पिउन मनाही छ अथवा इए इकेमासेन भन्दा पनि भयो। अब यसैको हामीले चाहिँ रिजन पनि दिन सक्यौँ क्या। अब त्यहाँ सिगरेट पिउन सकिन्छ त भनेर कसैले प्रश्न गर्यो हामीलाई, सिगरेट पिउन मनाही छ, नो स्मोकिङ जोन भएकोले भन्दाखेरि चाहिँ किनेन देश खारा इए सुत्ते वा इकेमासेन किनेन देश खारा है, नो स्मोकिङ जोन भएकोले, खारा भनेको कारण बताउँदाखेरि है, इए सुत्ते वा इकेमासेन किनेन देश खारा अथवा इए इकेमासेन किनेन देश खा है, नो स्मोकिङ एरिया भएकोले भनेर यसरी रिजन पनि दिन सकिन्छ। अब तपाईँलाई रिजन दिन छैन, खालि निषेधित छ भन्दाखेरि चाहिँ इए इकेमासेन भनेर भन्दा भयो अथवा इए सुत्ते वा इकेमासेन भनेर भन्दा भयो। त्यसै गरी अब अलिकति पोलाइटली भन्दाखेरि चाहिँ अलि मिल्दैन जस्तो छ भन्दाखेरि चाहिँ सुमिमासेन च्योत्तो भनेर भनिदिँदा भयो है। यो भयो हाम्रो कुनै पनि पर्मिसन डिक्लाइन गर्ने, मनाही छ, निषेधित छ, प्रोहिबिटेड भनेर भन्दा कसरी भन्ने बारे चाहिँ हामीले त्यो सिक्यौँ है। एउटा पर्मिसन माग्न सिक्यौँ, त्यसै गरी एउटा प्रोहिबिसन गर्न सिक्यौँ। अब हामी नेक्स्ट फर्मेटमा जाउँ ग्रामरको। ल अब हामी पढ्छौँ ते फर्म प्लस इमास है। भी को ते फर्म प्लस इमास, भी भनेको चाहिँ भर्ब है, मास फर्मको भर्बको ते फर्म प्लस इमास है। ते फर्मसँग भर्बको ते फर्मसँग इमास लागेर आएपछि चाहिँ त्यसले के अर्थ दिन्छ भन्ने बारे त्यो पढ्छौँ। हामीले लेसन 14 मा पढेको थियौँ। जस्तै कुनै पनि कुरा तपाईँले प्रेजेन्ट कन्टिन्युस है पढ्दै हुनुहुन्छ, केही कुरा गर्दै हुनुहुन्छ भने भर्बलाई ते फर्म प्लस इमास लगाएर भनिन्थ्यो भने अब हेबिचुअल एक्सन है, कुनै पनि कुरा तपाईँले पहिला पनि गर्दै हुनुहुन्थ्यो र अहिले पनि गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा तपाईँ पहिला पनि बस्दै हुनुहुन्थ्यो। अब जस्तै सीता पाइलामा म पहिला पनि बस्थेँ र अहिले पनि बस्दैछु है, त्यो कुरा मेरो हेबिचुअलमा भयो। म पहिला पनि एक्सर्साइज गर्थेँ र अहिले पनि एक्सर्साइज गर्दैछु है। कुनै कुरा पनि तपाईँले पहिला पनि गर्दै हुनुहुन्थ्यो र अझै त्यो कुरालाई गर्दै हुनुहुन्छ, अहिलेसम्म गर्दै हुनुहुन्छ भने त्यस्तो कुरा भन्दाखेरि पनि ते फर्म, भर्बलाई ते फर्ममा लिएर जाने अनि इमास प्रयोग गर्ने है। जस्तै केही इक्जाम्पलहरू हेरौँ हामी यहाँ। यामादा सान वा एबिसी खाइस्यादे हातारा इते इमास है। हातारा इते इमास होइन त, यो इते कहाँबाट आएको त? हातारा किमासबाट। हातारा किमासको ते फर्म के हुन्छ त? हातारा इते है। भर्ब हातारा किमासको ते फर्म हातारा इते भयो अनि ते फर्मसँग हामीले इमास प्रयोग गऱ्यौँ है। भर्बको ते फर्म हातारा किमासको ते फर्म हातारा इते भयो अनि इमास लगायो भने त्यसले के अर्थ दियो त? यामादाजीले एबिसी कम्पनीमा काम गर्नुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ। योभन्दा अगाडि हामीले काम गर्दै हुनुहुन्छ है, कुनै पनि मान्छेले गर्दैछ भन्दाखेरि ते फर्म प्लस इमासको प्रयोग गर्थ्यौँ भने अब यामादाजीले एबिसी कम्पनीमा काम गर्नुहुन्छ भनेर भन्दाखेरि पनि ते फर्म प्लस इमासको प्रयोग गर्न सकिन्छ है। अब तपाईँले आफूले पनि है, जस्तै वतासी वा एबिसी खाइस्यादे हातारा इते इमास, म एबिसी कम्पनीमा काम गर्छु, पहिला पनि गर्नुहुन्थ्यो र अझै पनि गर्दै हुनुहुन्छ, अहिले पनि प्रेजेन्टमा गर्दै हुनुहुन्छ भने अलवेज ते फर्म, भर्बलाई ते फर्ममा लिएर जाने अनि इमासको प्रयोग गर्ने। जस्तै अर्को पनि इक्जाम्पल छ, माई आशा उन्दौ सिते इमास है। उन्दौ सिते भनेको के हो त? उन्दौ सिमासबाट आएको है। एक्सर्साइज गर्छु, व्यायाम गर्छु भनिन्छ है। उन्दौ सिमास भनेको व्यायाम गर्छु, एक्सर्साइज गर्छु भन्दा है। माई आशा उन्दौ सिते इमास, सिते कहाँबाट आएको त? सिमासबाट है। सिमासको ते फर्म सिते, उन्दौ सिमास भनेको थर्ड ग्रुपमा पर्छ है। हरेक दिन, हरेक बिहान व्यायाम गर्छु है। पहिला पनि गर्नुहुन्थ्यो र अझै पनि गर्दै हुनुहुन्छ है, त्यो कुरा तपाईँको हेबिचुअलमा पर्न गयो। त्यसैले हरेक बिहान एक्सर्साइज गर्छु, व्यायाम गर्छु भन्दा माई आशा उन्दौ सिते इमास। त्यसै गरी दाइ गाकुदे बेन्क्यो सिते इमास। अब तपाईँहरू कुनै कन्सल्टेन्सीमा पढ्दै हुनुहुन्छ भने त्यो कन्सल्टेन्सीको नाम लेखेर दे निहोन गो ओ बेन्क्यो सिते इमास है। जापानिज भाषा अध्ययन गर्दैछु अथवा गर्छु, पहिला पनि गर्दै हुनुहुन्थ्यो र अहिले पनि गर्दै हुनुहुन्छ है। कन्टिन्यू तपाईँहरूको छ भने भर्बलाई ते फर्ममा लिएर जाने, त्यसै गरी इमासको प्रयोग गर्ने हामीले। नेक्स्ट छ, अब जस्तै आई एम मेरिड है, म विवाहित छु भनेर भन्दा पनि केक्कोन सिते इमास भनिन्छ है। म चाहिँ केक्कोन सिते इमास, म चाहिँ विवाहित छु। वतासी वा केक्कोन सिते इमास है। आई एम मेरिडलाई अलवेज आई एम मेरिड भनेर भन्दा कसैलाई पनि म वैवाहित छु भनेर भन्दा वतासी वा केक्कोन सिते इमास भनिन्छ है। अलवेज यो चाहिँ एकदम इन्टरभ्यूको क्वेसन हो है। आनाता वा दोकुसिन देशका भनेर सोध्न सक्छ। दोकुसिन भनेको सिङ्गल, अविवाहित। तपाईँ चाहिँ अविवाहित हुनुहुन्छ भन्दा इए
वतासी वा केक्कोन सिते इमास, आई एम म्यारिड है, म चाहिँ म्यारिड हो भनेर भन्न सकिन्छ। अब दोकुसिन हो भने हाई दोकुसिन देश भनेर भन्दा भयो। अब त्यसै गरी तपाईँ कतै बस्दै हुनुहुन्छ है, जस्तै अब भनौँ काठमाडौँको तपाईँहरू थमेनमा बस्दै हुनुहुन्थ्यो र अझै पनि बस्दै हुनुहुन्छ भन्दाखेरि अब यो पनि इन्टरभ्यूको क्वेसन है, कहाँ बस्नुहुन्छ भनेर सोध्न सक्छ। दोको नि सुन्दै इमास का, कहाँ बस्नुहुन्छ, इमा दोको नि सुन्दै इमास का, अहिले कहाँ बस्दै हुनुहुन्छ है, अथवा अहिले कहाँ बस्नुहुन्छ। अब तपाईँहरू जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको नाम लेख्ने अनि नि सुन्दै इमास है, सुमिमासको त्यही फर्म सुन्दे भएको है। सुमिमास भनेको कतै पनि लिभ है, तपाईँ कहीँ पनि बस्नुहुन्छ लिभ गर्दै हुनुहुन्छ भने त्यसलाई सुमिमास भनिन्छ र सुमिमासको त्यही फर्म सुन्दे इमास है। अरू यो पनि इन्टरभ्यूको क्वेसन है, दोको नि सुन्दे इमास का भनेर सोध्न सक्छ। कहाँ बस्नुहुन्छ, काठमाडौँ नि सुन्दे इमास, पोखरा नि सुन्दे इमास, बुटोल नि सुन्दे इमास है, जे भन्दा भयो, कलङ्की नि सुन्दे इमास। त्यसै गरी नेक्स्ट इक्जाम्पल छ गाक्को दे एगा ओ ओसिएते इमास है। अब तपाईँलाई सोध्न सक्छ कसैले प्रश्न, इन्टरभ्यूमै सोध्न सक्छ, ओसिगोतो वा नाम देशका, काम चाहिँ के हो। अब तपाईँले भन्न सक्नुहुन्छ स्कुलमा अङ्ग्रेजी सिकाउँछु, गाक्को दे एगा ओ ओसिएते इमास है। पहिला पनि सिकाउनुहुन्थ्यो र अझै पनि सिकाउँदै हुनुहुन्छ, प्रेजेन्टमा तपाईँहरूले त्यो कुरा गर्दै हुनुहुन्छ नि त होइन। कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कहीँ अङ्ग्रेजी सिकाउँदै हुनुहुन्छ, कहीँ जापानिज सिकाउँदै हुनुहुन्छ भने यसरी ते फर्म प्लस इमास, भर्बलाई ते फर्ममा लिएर जाने अनि इमासको प्रयोग गर्ने है। आफ्नो हेबिचुअल एक्सन पहिला पनि गर्दै हुनुहुन्थ्यो र स्टिल त्यो काम नछोडेर अझै पनि गर्दै हुनुहुन्छ। गाक्को दे एगा ओ ओसिएते इमास। अब गाक्कोमा के सिकाइन्छ त, एगा होइन, अङ्ग्रेजी ल्याङ्ग्वेज, सरी मैले एगा लेखेको रहेछु, एगो है, एगा लेखेको छु, एगो है। गाक्को दे एगो ओ ओसिएते इमास है, के भयो त, स्कुलमा अङ्ग्रेजी भाषा सिकाउँछु। ल यो भयो हाम्रो भर्बको ते फर्म प्रयोग गरेर इमास जोड्दा चाहिँ यसले के अर्थ दिन्छ भनेर। अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। ल त्यसै गरी आजको हाम्रो अन्तिम ग्रामर प्याटर्न रहेको छ मोत्ते इमास अनि सित्ते इमास है। सबैभन्दा पहिला हामी मोत्ते इमास भनेको के हो त्यसको बारेमा डिस्कसन गरौँ है। मोत्ते इमास भनेको चाहिँ केही कुरा पनि तपाईँ बोक्दै हुनुहुन्छ अथवा केही कुरा पनि तपाईँसँग छ भनेर भन्दा चाहिँ मोत्ते इमासको प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा हामीले हेरौँ, वतासी वा कुरुमा ओ मोत्ते इमास। अब कुरुमा भनेको के हो त, गाडी हो होइन। अब गाडीलाई तपाईँहरूले बोक्न त सक्नुहुन्न नि होइन। अब त्यहाँ अब पहिला हामीले आरिमासको प्रयोग गर्थ्यौँ, तर बोल्दाखेरि है जापान गइसकेपछि जापानिजमा बोल्दाखेरि चाहिँ केही कुरा पनि तपाईँसँग छ भन्दाखेरि चाहिँ यो मोत्ते इमासको प्रयोग गरिन्छ के है। वतासी वा कुरुमा हो मोत्ते इमास है। मसँग कार छ, अब जितेन्सिया हो मोत्ते इमास, साइकल छ है। पासोकोनो मोत्ते इमास, पर्सनल कम्प्युटर छ है। त्यसै गरी राम सानवा देन्सी जिसियो मोत्ते इमास, रामजीले इलेक्ट्रोनिक डिक्सनरी बोक्दै हुनुहुन्छ अथवा उहाँसँग छ भन्दाखेरि मोत्ते इमासको प्रयोग गर्न सकिन्छ है। आरिमासको पनि प्रयोग गरिन्छ तर बोल्दाखेरि चाहिँ धेरै जसो यो चिजको प्रयोग गरिन्छ है, मोत्ते इमासको है, डेली टु डेली कन्भर्सेसनमा। त्यसै गरी अन्तिम रहेछ सित्ते इमास। सित्ते इमास भनेको चाहिँ के हो भने केही कुरा पनि थाहा छ, टु नो समथिङ है। तपाईँलाई केही कुरा पनि थाहा छ भन्दाखेरि सिरिमास है। सिरिमासको ते फर्म के हुन्छ त, सित्ते इमास। अब यो सित्ते इमासमा के छ हामी हेरौँ एकचोटि इक्जाम्पलमा। एबिसी खाइसियानो देनवा बान्गोवो सित्ते इमास का, एबिसी कम्पनीको टेलिफोन नम्बर थाहा छ भनेर प्रश्न गर्दा ते फर्म प्लस इमास है, अलवेज सित्ते इमास का। अब थाहा छ भनेपछि के भन्न सकिन्छ त, हाई सित्ते इमास, थाहा छ भनेर नम्बर दिन सक्यो है, यति यति नम्बर हो भनेर। अब थाहा छैन भन्दाखेरि चाहिँ अलवेज है, यो कुरामा तपाईँहरूले एकदम एमा चाहिँ धेरै मिस्टेक हुन्छ स्टुडेन्टहरूको। एमा अलवेज थाहा पाउनुलाई केही कुरा पनि थाहा छ भनेर तपाईँलाई प्रश्न गर्यो, सित्ते इमास का भनेर प्रश्न गर्यो। अब थाहा छैन भन्दा चाहिँ अलवेज इए सिरिमासेन भनिन्छ है। सित्ते इमासेन भनेको चाहिँ गलत हुन्छ है। सित्ते इमासेन भन्नुभयो भने यो भनेको गलत हुन्छ। अलवेज केही कुरा पनि तपाईँलाई थाहा छैन भन्दा सिरिमासेन भनिन्छ, सित्ते इमासेन भनिँदैन है। एमा एकदम ध्यान पुर्याउनु होला है तपाईँहरूले। योमा चाहिँ धेरै स्टुडेन्टहरूको मिस्टेक हुन्छ। सित्ते इमासका केही कुरा थाहा छ भनेर प्रश्न गर्दा अलवेज सिरिमासेन भन्ने।
अब यो लेसन 15 को चाहिँ म तपाईहरुलाई यहाँ ओकिमास भनेर चाहिँ भोकेबुलेरीमा छ मिन्नानो नियोन्गोको, यसको बारेमा चाहिँ अलिकति केही भनिदिन्छु है। ल हामीहरु चाहिँ यहाँ कन्फ्युजन पर्न सक्छौं है। यो लेसन 15 को भोकेबुलेरीमा छ ओकिमास भनेर र त्यहाँ लेखेको छ 1 भनेर है। यो ओकिमास भनेको के हो भने पुट है, केही कुरा पनि राख्नु पुट गर्नु भन्दा चाहिँ ओकिमास भनिन्छ। त्यसैगरी हामीले यो भन्दा आगामी लेसनहरुमा ओकिमास भनेको चाहिँ वेकअप उठ्नु है, बिहान उठ्नु अथवा दिउँसो उठ्नु भनेर वेकअप भन्दा चाहिँ ओकिमास, यो भनेको ग्रुप 2 भर्ब हो है। दुईटै हेर्नु एउटै छ ओकिमास है, तर यसको चाहिँ शब्द अनुसार सेन्टेन्सले के भन्न खोजेको त्यो बुझ्नु पर्यो हामीले। जस्तै अब निमोचु हो ओकिमास भनेर भन्दा निमोचु भनेको के हो त लगेज, लगेज राख्छु भन्दा अब यो ओकिमास त पर्यो हुन्न, अफकोर्स यो त वेकअप हो। अब झोला थोरै वेकअप हुन्छ त हुँदैन है, त्यो झोला राखिन्छ, त्यसैले पुट यो ओकिमासको प्रयोग गरिन्छ। अब यो ओकिमासको ते फर्म के हुन्छ त यो फर्स्ट ग्रुपमा पर्छ है। राख्ने भन्ने ओकिमास फर्स्ट ग्रुपमा पर्छ र हामीले फर्स्ट ग्रुपमा पर्ने भरको ते फर्म कसरी बनाउने त मासको अगाडि यदि की आएको छ भने की को सट्टामा के लेखिन्छ इते लेखिन्छ है, ओइते। राख्छु पुटको चाहिँ ओकिमासको ते फर्म के हुन्छ ओइते। त्यसैगरी अर्को ओकिमास वेकअप, त्यो ओकिमास चाहिँ ग्रुप 2 भर्बमा पर्छ है र त्यो ओकिमासको ते फर्म के हुन्छ ओकिते। सेकेन्ड ग्रुप भर्बलाई हामीले कसरी बनाउँछौं त तेमा मास हटाएर ते लेखिदिने। यही हो हाम्रो लेसन 15 को चाहिँ भर्बहरु भनेको है। भर्ब भन्नाले पनि ग्रामरहरु हामीले के सिक्यौं है। त्यसैगरी मास फर्मको भर्बहरुलाई लिएर ते फर्ममा लगेर परमिसन बनाउन सिक्यौं, प्रोहिबिसन गर्न सिक्यौं है। ते फर्म प्लस इमास भनेको के हो त्यो सिक्यौं, ओकिमासको बारेमा सिक्यौं है, मोत्ते इमास सित्ते इमास तिनीहरु सिक्यौं। केही पनि कन्फ्युजन छ अझै केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा छोडिदिनु होला। ल अब यति भन्दै अब हाम्रो आगामी भिडियो भनेको चाहिँ लेसन 16 को भोकेबुलेरीलाई लिएर हुनेछ। तबसम्म सायनारा मिन्नासान ओदाइजिनी।